अमेरिकन आइडलका प्रतिस्पर्धी नेपाली मूलका दिवेश पोखरेल अर्थात अर्थर गणले अमेरिकन आइडलले आफू विरूद्ध रंगभेदी व्यवहार गरेको आरोप लगाएका छन् साथै आफूलाई ज्यान मार्ने धम्की समेत दिएको उनको आरोप छ सोमबार फेसबुक स्टोरीमा उनले अमेरिकन आइडललाई गाली गर्दै आफ्नो ठाउँमा बस्न चेतावनी समेत दिएका छन् अमेरिकन आइडललाई जनावरको संज्ञा दिँदै दिवेशले आफ्नो नाङ्गो खुट्टामा उभिन समेत नसुहाउने भन्दै टिप्पणी गरेका छन् अमेरिकन आइडलको अठारौं संस्करणका रनरअप रह� रहेका दिवेशले उन्नाइस संस्करणमा भाग लिएका थिए तर उनको नाम अन्तिम सात अघि नै हटाइएको थियो यसप्रति उनले असन्तुष्टि व्यक्त गर्दै आएका छन् यो कुरालाई लिएर विवाद भएपछि वातावरण खराब बनेको भन्दै उनी कार्यक्रम स्थलबाट बाहिरिएका थिए यो घटनापछि दिवेशका फ्यानले अमेरिकन आइडलले उनी विरूद्ध पक्षपातपूर्ण व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गरेका छन् उनले फेसबुक स्टोरी मार्फत ज्यानमार नै धम्की दिएको उल्लेख गरेका छन् तर धम्की दिने व्यक्तिको नाम खुलाएका छैनन् यस वर्षको मध्यतिर नेपाल आएका दिवेशले सातै प्रदेशका कुला शहर में गरेका थिए। अमेरिका ग्रहण रखोज, नामक दुई एलबम गरेका सन्न अमेरिकन आइडलवा बाहरी लगत उनके सेव मी नाउ बोल को गीत सावजनिका